साइबर अपराध गरे नेपालीलाई विदेशमा पनि हुन सक्छ कारवाही। पाल्पामा श्रीमान श्रीमती मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। गण्डकीमा मिटरमा चल्न नमिल्ने ट्याक्सीलाई 10,000 रुपियाँ जरिमाना। फोहोर मैला व्यवस्थापनको लागि बर्दिवास नगरपालिकाले गर्यो सम्झौता। 6 महिनामा सडक दुर्घटनामा 55 जनाको मृत्यु। भाषा र सिप नहुँदा ठगिँदैछन् नेपाली श्रमिकहरू विदेशमा। पूर्व राजा विरुद्ध अभिव्यक्ति दिएको भन्दै राप्रापाका उपाध्यक्ष विरुद्ध उजुरी। आगो ताप्ने क्रममा निसासिएर सासु गुहारीको मृत्यु। डुल्लुका एकवटा अध्यक्षको निधन। 2 जना मृतक अवस्थामा फेला, अर्को एकको डुबेर मृत्यु। अमेरिकी डलर सहित चिनिया नागरिक पक्राउ। अरुण आजै रिहा गर्न आदेश। रवि लामी छानेर दिपेश पुनमाथि अनुसन्धान गर्न सूर्य दर्शन पीडितहरूको उजुरी। र लुम्बिनीमा फागुन 18 गते प्रदेश सभाको बैठक आह्वान। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पाल्पामा श्रीमान श्रीमती मृतक अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार रिब्दीकोट गाउँपालिका 8 फेक काहुलेका 42 वर्षीय श्यामकला गाहा र उनकै श्रीमान 53 वर्षीय अम्बर बहादुर गाहा रहेको प्रहरीले जनाएको छ। श्रीमती श्यामकला आफ्नै घरमा सुतिरहेको अवस्थामा मृतक फेला परेकी थिइन्। श्रीमान अम्बर बहादुर घरकै अर्को कोठामा झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। घटनाको जानकारी पाउनसाथ इलाका प्रहरी कार्यालय मजुङ र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट अनुसन्धान टोली खटिएको थियो। दुवैको जिल्ला अस्पताल पाल्पामा पोस्टमार्टम गरिएको छ। त्यस्तै रिब्दीकोट गाउँपालिका 2 देउराली डम्बरका 65 वर्षीय भक्त बहादुर सार्की आफ्नै गोठको तल्लो तालामा मृतक अवस्थामा फेला परेका छन्। प्रहरी चौकी हारथोक र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट घटनाको अनुसन्धान अघि बढाइएको छ। दुवै घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जिल्लाको अमरगढी 1 गैराति आगो ताप्ने क्रममा निसासिएर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुने सासु बुहारी रहेका छन्। एउटै कोठामा सुतेका सासु र बुहारीले चिसो छल्न आगो बालेका थिए। सोही आगोको कोइलाका कारण निसासिएर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। मृत्यु हुनेमा अमरगढी नगरपालिका 1 मालम बस्ने 60 वर्षीय धौली देवी दियाल र 26 वर्षीय पुनम दियाल रहेका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कुसुम नायकले जानकारी दिनुभयो। उनका अनुसार राति कोठामा आगोको कोइला ताप्ने क्रममा निसासिएर उनीहरूको मृत्यु भएको खुलेको छ। बेहोस अवस्थामा फेला परेका दुवैलाई घर परिवार र आफन्तको सहयोगमा आज बिहान अस्पताल पुर्याइएको थियो। अस्पतालमा चिकित्सकले मृत घोषणा गरेका थिए। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 7 चनौटे नयाँ बजार बस्ने 61 वर्षीय शरण कुमार डङ्गाल सोही ठाउँ स्थित सडकको नालीमा मृतक अवस्थामा फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार तनहुँको देवघाट गाउँपालिका 5 बगन्दी स्थित त्रिशुली नदीको किनारमा पनि गोर्खा नगरपालिका 3 नारेश्वर बस्ने 29 वर्षीय अञ्जली तिवारी अर्याल मृतक अवस्थामा फेला परेकी हुन्। यसैबीच राजधानीको चन्द्रगिरी नगरपालिका 10 बुद्ध मन्दिर परिसरभित्र निर्माणित भवनको रिजर्भ पानीमा डुबेर
एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ बस्ने थादिङ गजुरी गाउँपालिका घर भएका सरिता तामाङको छोरा 10 वर्षीय समिङ तामाङ रहेको प्रहरीले जनाएको छ। खेल्ने क्रममा डुबेर घाइते भएका उनको नेपाल सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै दर्शकबिन दोइलेखको दुल्लु नगरपालिका 13 वडा अध्यक्ष बिर्ख बहादुर साईको निधन भएको छ। दुल्लु नगरपालिकाका मेयर भरत रिजालले वडा अध्यक्ष साईको आज बिहान निधन भएको जानकारी गराए। अध्यक्ष सोही नेकपा अध्यक्ष शाही नेकपा एमालेबाट निर्वाचित भएका थिए। उनी क्यान्सर रोगबाट ग्रसित भएको बताइएको छ। त्यस्तै दर्शकबिन अवैध रूपमा लुकाई छिपाई बाराह मुलुकतर्फ लैजान लागेको 25,000 अमेरिकी डलर सहित एकजना चिनिया नागरिक पक्राउ परेका छन्। 29 वर्षीय चु विङविङलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। चाइना साउथल्यान्डको उडानद्वारा काठमाडौँबाट चिनको गुन्जाउ जान लागेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको पस्तान ह्यान्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा डलर फेला परेपछि पक्राउ गरेको प्रहरीको भनाइ छ। उनलाई आवश्यक अनुसन्धान एन्ड कारवाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक ललितपुर पठाइएको छ। त्यस्तै दर्शकबिन बर्दिवास नगरपालिकाले ग्रिन सिफ्ट परियोजनासँग आधिकारिक रूपमा साझेदारी गरेको छ। चर्किए अर्थतन्त्र प्रवर्धन गर्नका लागि युरोपियन सङ्घको सहयोगमा कार्यान्वयन हुन लागेको 4 वर्षीय परियोजना रहेको हो। यो परियोजनालाई क्रिएसनले सञ्जाल गरिएको छ। बर्दिवास नगरपालिकाका उपमेयर तारादेवी महतोले फोहोर मैला व्यवस्थापनका लागि तथ्याङ्क सङ्कलन अनुसन्धान र नीति निर्माणमा सहयोग लगायतका विषय रहेको सम्झौता पत्रमा भनिएको छ। उपमेयर महतोले यो सम्झौताले प्लास्टिक फोहोर व्यवस्थापन क्षेत्रमा सहयोग पुग्ने विश्वास लिएको बताइन्। यो परियोजना सफल पार्नमा नगरपालिकाको पूर्ण सहयोग रहने बताउँदै उनले यसबाट नगरपालिकावासीले लाभ लिने कुरामा पनि विश्वस्त रहेको बताएकी छिन्। त्यस्तै दर्शकबिन गण्डकी प्रदेश सरकारले मिटरमा नचल्ने ट्याक्सीलाई कडा कारवाही सहितको यातायात नियमावली ल्याएको छ। पटक पटक मिटरमा चलाउने निर्णय गर्दै पछि हट्दै गरेको सरकारले अन्तत नियमावलीमै कडा नियम राखेको हो। अब मिटरमा नचल्ने ट्याक्सीले 10,000 जरिवाना तिर्नुपर्ने भएको छ। यसअघि यसको जरिवाना 2,000 मात्रै थियो। यस्तै डिजेलबाट चल्ने ट्याक्सीलाई सहरी क्षेत्रमा चल्ने गरी दर्ता पनि गरिने भएको छ। अधिकांश ट्याक्सी पेट्रोलबाट चल्ने चल्दै आए पनि डिजेलबाट चल्ने समेत भएका छन्। उनीहरूलाई सहरी शुद्धता र प्राकृतिक प्रदूषणको दृष्टिले रोक्न लागिएको बताइएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात क्षेत्रको व्यवस्थापन गर्ने नियमावली भर्खरै मन्त्री परिषदबाट पारित गराइएको मन्त्री रेशम बहादुर जुगाईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध अभिव्यक्ति दिएको भन्दै राजावादी पार्टी राप्रपाका एकजना उपाध्यक्ष विरुद्ध उजुरी परेको छ। राप्रपाका महाधिवेशन प्रतिनिधि अजय कुमार रिमालले उपाध्यक्ष उपदल पौडेल विरुद्ध पार्टीको अनुशासन समितिमा उजुरी दिएका हुन्। अनुशासन समितिका प्रमुख नवराज सुवेदीलाई सम्बोधन गरेर उनले बुझाएको पत्रमा पार्टीको सिद्धान्त विपरीत पौडेलले पूर्व राजा विरुद्ध अभिव्यक्ति दिएको उल्लेख गरेका छन्। पौडेलले पार्टी विधानको प्रस्तावमा नै आघात पुग्ने गरी एक अन्तर्वार्तामा बोलेको र त्यसको राप्रपाको आस्था र विश्वासमाथि नै आघात पुगेको उजुरीमा उल्लेख गरिएको छ। प्रतिकूलका अभिव्यक्ति दिने छुट कुनै पनि तहमा रहेका नेता तथा कार्यकर्तालाई हुँदैन। यो पार्टी अनुशासन विपरीतको काम हो। यस्तो अनुशासनहित अभिव्यक्ति दिने गैर जिम्मेवारीपूर्ण कार्य गर्ने भारमक प्रचार गर्ने पार्टीका उपाध्यक्ष उपदल पौडेललाई अनुशासन समितिबाट
अनुशासनको हदैसम्म कारबाही गर्ने तथा निजलाई भविष्यमा पार्टीको कुनै पनि तहको जिम्मेवारी समेत नदिने गरी कारबाही गर्ने माग गर्दै यो निवेदन पेश गरेको छु, रिमालको निवेदनमा भनिएको छ। रिमालले आफूले समितिका सदस्य सचिव राज बस्नेतलाई उजुरी बुझाएको भन्दै पार्टीको सिद्धान्त विपरीत लाग्ने छुट कसैलाई नभएको बताए। त्यस्तै दर्शकबिन, केही महिना अघि साउदी अरबको एक कम्पनीले त्यहाँ कार्यरत 22 नेपाली श्रमिकलाई कामबाट निकाल्यो। उक्त खबर बाहिरिएसँगै सरकारले साउदीको रियाद स्थित नेपाली दूतावासलाई सो सम्बन्धमा बुझ्न निर्देशन दियो। दूतावासबाट श्रम काउन्सिलेसन सहित उच्च अधिकारी कम्पनीमा पुगेर श्रमिक निष्कासनका सम्बन्धमा सोधखोज गरे। कम्पनीले जवाब दियो, नेपाली श्रमिकले भाषा नबुझ्दा तोकिएको काम गर्न सकेनन्। श्रमिकलाई गोदाम व्यवस्थापनको जिम्मेवारी तोकिएको थियो। भाषा नजानेकै कारण कम्पनीको नियमअनुसार गोदाम मिलाउन नसक्दा उनीहरू निष्कासनमा परे। नेपालीको प्रमुख श्रम गन्तव्यका रूपमा रहेको संयुक्त अरब इमिरेट्स युएईले श्रमिक कल्याणकारी सम्बन्धी सम्पूर्ण सेवालाई डिजिटल बनाएको छ। श्रमिक अधिकार हनन भएका विषयमा उजुरी गर्ने, सुनवाई तथा तलब सेवा सुविधाबारे सम्पूर्ण जानकारी अनलाइनबाटै उपलब्ध गराउन थालेको छ। तर भाषा नबुझ्दा नेपाली श्रमिकले उक्त सुविधाको प्रयोग गर्न नसकिरहेको विभिन्न अध्ययनले देखाएको छ। गन्तव्य मुलुकमा बोलिने भाषा, कानुन, रहनसहन, चालचलनबारे प्राप्त जानकारीको अभाव थुप्रै नेपाली श्रमिक दैनिक विविध समस्यासँग जुधिरहनु परेको सरकारी अधिकारीहरूको बुझाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एन प्रवक्ता राजीव पोखरेल पछिल्लो समय भाषा र सिप नजान्दा नेपाली श्रमिकले गन्तव्य मुलुकमा विविध समस्या भोगिरहेको स्वीकार छन्। भाषा नजान्दा नेपाली श्रमिकले भोग्नु परेका समस्याको दीर्घकालीन समाधानका लागि सरकारले वैदेशिक रोजगारमा जाने दक्ष र अर्धदक्ष कामदारका लागि आधारभूतको अङ्ग्रेजी भाषा परीक्षण अनिवार्य गर्ने तयारी गरेको छ। त्यसका सो मन्त्रालयले मन्त्री परिषदीय निर्णयबाट प्रक्रिया अघि बढाएको छ। त्यस्तै दर्शकबिन, ललितपुरका विभिन्न स्थानबाट स्कुटर चोरी भएको घटनामा संलग्न रहेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर भीमफेदी गाउँपालिका साथ घर भई काठमाडौँ बल्खु बस्ने 28 वर्षीय सनम मगर र मकवानपुर हेटौडा उपमहानगरपालिका 19 चिसापानी घर भई काठमाडौँ बल्खु बस्ने 20 वर्षीय शैलेश आले रहेका छन्। ललितपुर महानगरपालिका 13 नखुर सनराइज अपार्टमेन्टबाट चोरी भएको 2 97 P 302 नम्बर स्कुटरसहित सनम मगर र गोदावरी नगरपालिका 13 झरुवासीबाट चोरी भएको 2 95 P 1809 नम्बरको स्कुटरसहित शैलेश आलेलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू उपर जिल्ला अदालत ललितपुरबाट 7 दिन म्याद थप अनुमति लिए थप आवश्यक अनुसन्धान भइरहेको छ। यसै गरी काठमाडौँ गोर्खेश्वर नगरपालिका 4 माकलबारीबाट पनि गत शुक्रबार चोरी भएको बागमती प्रदेश 02038 P 0345 नम्बरको मोटरसाइकल र साइकल दुईजनालाई प्रहरीले चौकी भट्टे डाँडा ललितपुरबाट खटिएको प्रहरीले शनिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर बकैया गाउँपालिका 1 बस्ने 18 वर्षीय किशोर र बागमती गाउँपालिका 3 बस्ने 24 वर्षीय छविलाल बज्जु रहेका छन्। उनीहरूलाई थप अनुसन्धानको लागि प्रहरी विरुद्ध बौद्ध काठमाडौँमा पठाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आरती शाहको न्याय माग्न गर्दै आन्दोलनरत आमा निर्मला देवी र भाइ प्रेमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार दिउँसो सिंहदरबार छिर्न खोजेका निर्मला देवी र प्रेमलाई प्रहरीले गेटबाट नियन्त्रणमा लिएको हो। उनीहरूले गृह मन्त्रालयमा उपप्रधान एन्ड गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न जाने बताएका थिए। उनीहरूले आफूहरूसँग पास भएको दावी गरेका छन्। उनीहरूले जान नदिएपछि उनीहरूले नाराबाजी समेत गरेका थिए। प्रहरीले भने मन्त्रालयमा समन्वय गर्नुपर्ने हुनाले केही बेर कुर्ने भनेपछि विरोध गर्न थालेको बताइएको छ। अहिले दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएर सिंहदरबार प्रहरी विरुद्धमा राखेको छ। गत मङ्सिरमा सर्वोच्च अदालतले आरती शाहको मृत्यु भएको घटनामा
श्रीमान मोतीबाहु शाहलाई पूर्वक्षणका लागि थुनामा पठाउन आदेश दिएको थियो। अर्को प्रतिवादी आरतीका ससुरा मदन मोहन शाहलाई 1,00,000 धरोटीमा छोड्न आदेश दिएको छ। जेठ 7 गते जनकपुर उपमहानगरपालिका 8 स्थित श्रीमानको घरमा आरती मृत फेला परेकी थिइन्। घटनापछि माइती पक्षले उनका श्रीमान र ससुरा विरुद्ध आत्महत्या दुनुसाहको जारी दिएका थिए। जारीका आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाले मोतीबाबु र मदन मोहनलाई पक्राउ गरी अदालतमा मुद्दा दायर गरेको थियो। जारीपछि आरतीका श्रीमान र ससुरालाई नियन्त्रणमा लिएर धनुषा प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यस्तै दर्शकबिन मुगुको खत्याड गाउँपालिका 2 गोडे खोलामा आगलागी हुँदा 2 बाल बालिकाको मृत्यु भएको छ। गैराती 1 बजेतिर गाउँका 3 घरमा आगलागी भएको हो। आगलागीमा परि स्थानीय लालु सञ्जियालका छोरा र छोरीको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सञ्जियालका 14 छोरा विशाल र 12 छोरी झरनाको मृत्यु भएको हो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपेक्षक वीर बहादुर ओलीका अनुसार ती दाजुबहिनी घरभित्रै मृतकको अवस्थामा फेला परेका थिए। घटनापछि चिकित्सक बोलाइएको थियो। सोमबार बिहान 6:15 स्थानीय सञ्जालका 2 बालबालिका फेला नपरेको र आगो लागेको भन्ने जानकारी गराएका थिए। प्रहरी पुगेपछि 10 2 जलेका शरीर भेटिएका थिए। उनले भने शव पहिचान गर्न सकिने अवस्था नभएर डाक्टरलाई नै बोलाएर पहिचान गरी परिवारलाई दाह संस्कारका लागि बुझाइएको छ। उनका अनुसार गोडेखोला गाउँका स्थानीय लालु सञ्जियाल, नरदीप सञ्जियाल र दीपक राज सञ्जियालको घर पूर्ण रूपमा जलेका छन्। उनीहरूका घर एक आपसमा जोडिएका थिए। उनीहरूको कोठाभित्र रहेका चौपाया पनि आगलागीमा परि मरेका छन्। खाना पकाउने भान्सा कोठाबाट आगलागी सुरु भएको थियो। 3 घरमा रहेको धन सम्पत्ति पशु वस्तु खाद्यान्न पूर्ण रूपमा जलेर नष्ट भएको छ। घटनाको मुचुल्का गर्ने काम भइरहेको र क्षतिको यकिन विवरण आइ नसकेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रमुख रहेका प्रहरी नायक महानिरीक्षक डिआइजी अर्जुन चन्दले पदबाट दिएको राजीनामामा प्रहरी प्रधान कार्यालयले फिर्ता गरिदिएको छ। राजीनामाको प्रक्रिया र ढाँचा नमिलेको भन्दै प्रधान कार्यालयले उनको राजीनामा पत्र फिर्ता गरिदिएको स्रोतले जानकारी दिएको छ। डिआइजी चन्दले गत शुक्रबार राजीनामा दिएका थिए। उक्त राजीनामा पत्र सोमबार प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभाग पुगेको थियो। यस बिचमा डिआइजी चन्दले आइजिपी बसन्त बहादुर कुँवरसँग भेटेका थिए। कुँवर र चन्द एउटै ब्याजका हुन्। आइजिपी कुँवरले राजीनामा फिर्ता लिन सुझाव दिएका थिए। साथै एआइजीहरूले पनि डिआइजी चन्दलाई राजीनामामा पुनः विचार गर्न सुझाव दिएका थिए। आइजिपी र एआइजीहरूले राजीनामा नदिन सुझाव दिएपछि डिआइजी चन्द बिदामा बसेका छन्। उहाँ 7-8 दिनका लागि बिदामा बस्नु भएको छ। प्रहरी प्रधान कार्यालय स्रोतले भन्यो, बिदा सकेपछि उहाँ जिम्मेवारीमा फर्कनुहुन्छ। विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरी अधिकारी बीच कुटाकुट भएको घटनामा बनेको छानबिन समितिले प्रहरी अधिकारीलाई कारवाही सिफारिस गरेपछि डिआइजी चन्द असन्तुष्ट थिए। त्यस्तै दर्शकबिन रासोपा सभापति रवि लामिछानेसहित विभिन्न व्यक्ति र संस्था विरुद्ध सूर्य दर्शन सहकारी पीडितले प्रहरीमा जाहेरी बुझाएका छन्। पीडितहरूले कास्की प्रहरीमा जाहेरी बुझाएका हुन्। उनीहरूको जाहेरी प्रहरीले बुझेको छ तर दर्ता भने गरेको छैन। जाहेरीमा रविसहित पूर्व उपराष्ट्रपति नन्द किशोर पुनका छोरा दिपेश पुन, पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेत्रपाडी वास्तोला लगायत रहेका छन्। संस्थाहरूमा नेचर होम प्रणाली, गोर्खा मिडिया प्रणाली, नेचर नेस्ट, वारिसना इन्फोमेस टेक्नोलोजी, स्पिङ वुड, रिएन्टेस सोनी, क्याप्टिन गिरिजी, स्पान गोर्खा ग्रुप इन्टो इन्भेस्टमेन्ट र गोर्खा आयुर्वेदी प्रणाली विरुद्ध पनि आरोप लागेको छ। यसबाहेक उनीहरू निकटका सहकारी विरुद्ध पनि जारीमा नाम छ। छानबिन समितिको प्रतिवेदन अनुसार मनपरी रूपमा पैसा गएको देखिन्छ। पैसा लिएको तर फिर्ता नगरेका कारण जाहेरी दिएको पीडितहरूले बताएका छन्।
जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापाले निवेदन प्राप्त भएको बताए। निवेदन आएको छ, सुरु दर्ताकै आधारमा अनुसन्धान थाल्छौँ उनले भने। अब अनुसन्धान थाल्न सजिलो भयो, यसबारेमा जिल्ला प्रशासनसँग पनि नियमित छलफल भइरहेको छ। त्यस्तै दर्शकबिन बाँसबारीको 10 रोपनी जग्गा निजीकरण गरेको आरोपमा पक्राउ गरिएका व्यवसायी अरुण चौधरी सहित 3 जनाको नाम म्याद थप गरिँदैछ। जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रणालीका सञ्चालक अरुण कुमार चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चान्दाबाङ रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुर थुनामा रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई माघ 18 पक्राउ गरेको हो। जिल्ला अदालत काठमाडौँले दिएको 4 दिनको म्याद सकिएपछि सोमबार उनलाई पुनः म्याद थप गर्न अदालतमा उपस्थित गराउन लागिएको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले जानकारी दिनुभयो।